प्रतिदिन हामीले युट्युबमा भिडियोहरू अपलोड गर्दै जान्छौँ, तर त्यो भिडियोजमा हाम्रो भ्युज आएको हुँदैन। तर त्यो भ्युज किन आएन भन्ने कुरा कोही कसैलाई थाहा नहुन पनि सक्छ। त्यो भिडियोमा भ्युज आउनको लागि हामीहरूले जुन त्यो भिडियो अपलोड गर्छौँ, त्यो भिडियोलाई सुहाउँदो खालको एउटा हामीले थम्बनेल एड गर्नुपर्ने हुन्छ। त्यो थम्बनेल चाहिँ हाम्रो एकदम एट्र्याक्टिभ खालको थम्बनेल हुनुपर्छ। यदि एट्र्याक्टिभ खालको थम्बनेल हामीले एड गऱ्यौँ भने त्यो भिडियोजमा चाहिँ हाम्रो भ्युज अटोमेटिकल्ली आउँछ। त्यही कुरा तपाईहरुलाई आज युट्युबमा भएको भिडियोमा हामीले थम्बनेल कसरी एड गर्नुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई सिकाएको छु। साथीहरु, यो भिडियोलाई स्किप नगरेर तपाईहरुले लास्टसम्म हेर्नुहोला र तपाईहरुलाई मैले स्टेप बाइ स्टेप आज युट्युबमा भिडियो कसरी अपलोड गर्ने र युट्युबमा अपलोड गरिसकेको भिडियोमा हामीले कसरी थम्बनेल एड गर्ने भन्ने कुरा तपाईहरुलाई मैले सिकाउँदै छु। त्यसको लागि सबैभन्दा पहिला हामीले युट्युबमा जानुपर्छ। युट्युबमा गइसकेपछि चाहिँ हामीले कुन भिडियो अपलोड गर्ने, आफ्नो च्यानलमा कुन भिडियो अपलोड गर्ने त्यो सिलेक्ट गर्नुपर्छ। यहाँ माथि जानुपर्छ। त्यसमा सिलेक्ट गरिसकेपछि अब हामीले छान्नुपर्छ एउटा भिडियो। ल, मैले एउटा टिकटकको भिडियो हाल्दै छु। मैले भिडियो एड गर्दै छु। हेर्नुस्, माथि यहाँ हरियो बटनले यहाँ अपलोड देखाएको छ, त्यसमा क्लिक गर्नु होला। अपलोड हुन्छ भिडियो। भिडियो अपलोड हुँदैछ। 5% बाँकी। प्रोसेस अब स्टार्ट हुन बाँकी। प्रोसेस 100% प्रोसेस्ड भयो। अब यो हाम्रो भिडियो अपलोड भइसकेको छ। यो भिडियो हामीले हेर्न पनि सक्छौं है। रेडी टु वाच भनिसक्यो, भिडियो हामीले हेर्न सक्छौं। तर यो भिडियोको अगाडि हामीले एट्र्याक्टिभ थम्बनेल हामीले कसरी लगाउने त? अब यो भिडियोमा डाइरेक्ट यसरी देखिएको छ, जुन भिडियोमा जे छ त्यही देखिएको छ, तर बाहिर एट्र्याक्टिभ खालको एउटा थम्बनेल छैन। अब त्यो थम्बनेल हामीले यो भिडियोमा एड गर्ने, कसरी एड गर्ने भन्ने कुरा म सिकाउँदैछु। भित्र गएर युट्युबमा जाने। युट्युबमा गइसकेपछि हामी थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि हामीले यहाँ डेस्कटप साइट गर्नुपर्छ। डेस्कटप साइट नै छ अलरेडी। अब यहाँ युट्युब च्यानलभित्र छिर्ने। त्यसपछि हामी यहाँ युट्युब स्टुडियो छ, युट्युब स्टुडियोभित्र छिर्ने। त्यसभित्र छिरिसकेपछि हाम्रो स्टुडियो खुल्छ। स्टुडियो खुलिसकेपछि हामीले यहाँ भिडियोभित्र जाने। भिडियोभित्र गएपछि हामीले अब कुन भिडियोमा हामीले थम्बनेल राख्न चाहन्छौँ, टिकटक भिडियोमा हामी राख्न चाहन्छौँ, हामीले यसलाई ओपन गर्ने। अब यो ओपन भइसक्यो। ओपन भइसकेपछि हामीले यहाँ थम्बनेल एड गर्नुपर्छ। अपलोड थम्बनेल भन्ने छ यहाँ। यो भित्र हामीले क्लिक गर्नुपर्छ। अपलोड थम्बनेलभित्र क्लिक गर्ने। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ एउटा। त्यसपछि फेरि ब्याक गर्ने। ब्याक गरिसकेपछि हामीले यहाँनिर गएर हाम्रो थम्बनेललाई चाहिँ डन गर्ने। डन गरिसकेपछि हाम्रो अब थम्बनेल चाहिँ एड भयो। एड भइसकेपछि अब हामीले अब यहाँ सेभ गर्नुपर्छ। सेभ भयो। कृपया यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र म फेरि पनि अर्को नेक्स्ट भिडियो ल्याएर आउनेछु। थ्याङ्क यू सो मच।